के अन्तर्मा वक्तित्व कला प्रतियोगिता कार्यक्रम आयोजक मालिका गाउँ कार्यपालिकाको कार्यालय दरबन म्याग्दी, सह आयोजक इलाका प्रहरी कार्यालय दरबन म्याग्दी, मिति 2075/10/15 गते। धन्यवाद। सम्पूर्णमा यो वक्त कला प्रतियोगितामा उपस्थितिको लागि विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो मालिका गाउँपालिका शिक्षाको क्षेत्रमा अगाडि बढ्ने जमर्को भइरहेको छ। यो विगतका हाम्रो यस विद्यालय लगायतका हाम्रो छिमेकी विद्यालयहरूले लिइरहेको नतिजाले त्यो देखाइरहेको छ। विद्यार्थीमा रहेको एउटा भौतिक क्षमतालाई बाहिर उजागर गर्नको लागि इलाका प्रहरी कार्यालयको सह आयोजनामा जुन पानीका गाउँपालिकाले यो बौद्धिक कला कार्यक्रमलाई छनौट गरेको छ, विशुद्ध एउटा बौद्धिक कार्यक्रम चयन गर्नुभएकोमा आयोजक विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै थप बौद्धिक कार्यक्रमहरूको आयोजना हुनेछ भन्ने अपेक्षा गरेको छु। र मैले धेरै भन्नुभन्दा पनि विद्यार्थी भाइ बहिनीहरूबाट आज उहाँहरू बोल्ने दिन हो। उहाँहरू यहाँ उपस्थित सबै शिक्षकहरू, शिक्षिकाहरू, विद्यार्थीहरू र महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट आफ्नो हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम अब म कुनै कुरामा पनि नहोस् मलाई म विषयवस्तुमा प्रवेश गर्न गइरहेको छु। आजको विषय छ महिला तथा बालबालिका उमेर हुने अपराधहरू, रोकथामका उपाय तथा नियन्त्रणका लागि गरिएका प्रयासहरू। सर्वप्रथम म के भन्न चाहन्छु भने महिला तथा बालबालिका उमेर हुने अपराध भनेको के हो? महिला तथा बालबालिकाहरूलाई शारीरिक, मानसिक, सामाजिक, आर्थिक र संवेगात्मक सबै हिसाबले यातना दिने जस अन्तर्गत महिला र बालबालिका उमेर हुने अपराधहरूमा धेरै छन्। म पहिला महिला उमेर हुने अपराधका बारेमा भन्न गइरहेकी छु। जस्तै बहुविवाह गर्ने, अन्य विवाह गर्ने छाउपडी प्रथा जुन ब्राह्मण समाजमा बढी प्रचलित छ, समान कामका निमित्त फरक फरक ज्याला दिनु, त्यस्तै गरी महिलालाई बलात्कार गरेर कुकुर बिराला सहरमा मिल्काइनु र त्यस्तै गरेर महिलालाई चाहिँ तस्कर गर्नु, त्यस्तै महिलाहरूलाई चाहिँ कुनै पनि कुरामा लडाइ फैलाइ गरेर बम्बईको कोठीमा बेचिनु र होटेलमा काम गर्ने निम्बुमा उनीहरूलाई बन्द बनाएर राख्नु, यो महिलामा हुने मुख्य समस्याहरू देखिन्छ। त्यस्तै बालबालिकामा हुने शिक्षाबाट वञ्चित गरिनु, उनीहरूलाई बाल विवाह गरिने, त्यस्तै गरेर यौन दुर्व्यवहार गर्ने, असल किताब पर्चा गर्ने, त्यस्तै फेसबुकको लड लाग्नु, त्यस्तै गरेर दुर्व्यवहार गर्नु आदि बालबालिकामा हुने अपराधहरू देखिन्छ। म यसै विषयमा आधारित छ के जो दिन चाहन्छु भने अपराधजन्य खतराहरू पनि धेरै भएका छन्। म चाहिँ यो समयको पाबन्दी कारण बोल्नु पर्ने हुँदा म यहाँ दुईवटा मात्र उदाहरण दिन गइरहेको छु। पहिलो उदाहरण रहेको छ हामी माइका गाउँपालिका भन्दा चाँदै किन जाने, यहाँ नजिकै नै चाउँ, यो दरमा पनि कतिपय बालबालिकाहरू यहाँ विद्यालय अर्मा नै देख्न पाएका छैनन्। कति बालबालिकाहरू उता पेट्रोल पम्पमा काम गर्ने, यता होटेलमा काम गर्ने, यता पसलमा काम गरिरहेका छन्। के उनीहरूलाई पढ्नु परेन, के उनीहरूले शिक्षा सम्बन्धी कुनै पनि हकको व्यवस्था गरेको छैन, अवश्य छ, तर उनीहरूले अझै पनि विद्यालयका मुख दिन पाएका छैनन्। उनीहरूले अझसम्म पनि विद्यालयले कुनै पनि उनीहरूले मुख दिन पाएका छैनन्। दोस्रो उदाहरण, अस्ति भर्खर नै तपाईँहरू सबैले नै प्रत्यक्ष रूपमा देख्नुभयो होला उता दिच्यामा भएको घटना, जसलाई विद्या हामी विद्यालयबाट गएका जुनै सरकार टिमले हामीले उच्चार गर्यो, यो पनि एउटा सकारात्मक पक्ष नै हो। र यसका नियन्त्रणका लागि धेरै उपायहरू छन्, जस्तै मालिका गाउँपालिका अन्तर्गत रहेका सातवटा औदाहरूले गर्ने कार्य र सातवटा औदा अन्तर्गत रहेका विद्यालयहरू र विद्यालय अन्तर्गत रहेका जुनै युरेस र बालकर्मीले आफ्नो स्थानबाट पठ्य पद्धता गर्नुपर्छ। त्यस्तै समाजसेवी, बुद्धिजीवी, शिक्षा प्रेमी र त्यस्तै पत्रचारिता त्यसै सञ्चार गर्ने पनि आफ्नो स्थानमा त सकेसम्म सहयोग गर्नुपर्छ। त्यस्तै गरी तुरुन्त खतर भइसकेको अवस्थामा तुरुन्त प्रहरीलाई चाहिँ आफ्नो मेरो साथी प्रहरी हो भन्ने कुरा मनन गरेन, नतरै उहाँहरूलाई चाहिँ तुरुन्त नै उहाँहरूलाई खबर गर्नुपर्छ। त्यस्तै यस्ता अपराधहरू नियन्त्रणका लागि सञ्चारहरूको गठन गर्नुपर्नेछ। अपराधीलाई पैसाको बार्गेनिङ गरेर उनीहरूलाई त्यहाँ गाउँमा नै लुगाइराख्ने हुन, उनीहरूको नाम सार्वजनिक गरेर कडा सजाय दिलाउने गर्नुपर्नेछ। एउटा एउटा
भन्छु। त्यस्तै गरेर सबैलाई नै समान शिक्षाको अवसर दिनुपर्दछ र यसका नियन्त्रणका प्रयासहरू पनि धेरै गरेको छ, नगरेको पनि होइन, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा र स्थानीय स्तरमा पनि कति प्रयासहरू गरेका छन्। जस्तै अन्तर्राष्ट्रिय स्तरमा यस्ता अपराधिक कार्यहरूलाई नियन्त्रण गर्नका लागि विभिन्न महिला र बालबालिका सम्बन्धी स्वच्छ शाहको स्थापना भइसकेको छ र राष्ट्रिय स्तरमा पनि धेरै नै स्वच्छ शाहहरूको स्थापना भइसकेको छ। जस्तै म यहाँ उदाहरण दिन गइरहेको छु, माइती नेपाल जुनले चाहिँ यो महिला सम्बन्धी कार्यहरू गर्दछ। त्यस्तै गरेर बाल अधिकार सम्बन्धी सन् 1989 जेनेभाले पारित गर्यो भने त्यसको लगत्तै नेपालले पनि सन् 1990 यसलाई पारित गरेको थियो। मुलुकेन 2074 लागू गरेको मिनी 2075 भाद्र 1 गतेबाट यसलाई चाहिँ महिला तथा बालबालक सम्बन्धी थुप्रैले प्रयासहरू गरेको छ। नेपालको संविधान 2072 पनि यसलाई महिलाले आवश्यक ठानी यसलाई चाहिँ महिला सम्बन्धी हक भाग 3 धारा 21 र बालबालिका सम्बन्धी हक भाग 39 यसलाई व्यवस्था गरेको छ। अब तपाईँ चाहिँ थाहा पाउनुभयो सरकारले यसलाई यस्तो आवश्यक ठानी यसलाई व्यवस्था गरेको छ भने तपाईँ हामीले किन नमान्ने, अवश्य हामीले मान्नुपर्छ। त्यस्तै गरेर प्रदेशमा, राष्ट्रिय स्तरमा, केन्द्रीयमा, स्थानीय तहमा पनि महिला तथा बालबालिकाका निम्ति धेरै नै कार्य स्थापना भइसकेको छ, तपाईँलाई पनि अवगत नै छ होला। महिलाहरूको लागि महिला दिवस मार्च 8 र बालबालिका सम्बन्धी राष्ट्रिय स्तरमा 29 गते बाल दिवस मनाइनु यो पनि एउटा सकारात्मक पक्ष नै हो। अब म स्थानीय स्तरमा के प्रयासहरू भए त्यसको कुरा भन्न गइरहेको छु। अहिले मालिका गाउँपालिका अन्तर्गत नै रहेको बिमोमा पनि मध्यपा निषेधित क्षेत्र घोषणा गरिसकेको छ, जहाँ विवाह न्वारन जस्ता कार्यहरूमा पनि त्यहाँ कुनै पनि प्रकारको मध्यपानको वितरण गर्न पाइँदैन, यो पनि एउटा सकारात्मक पक्ष नै हो। त्यसै गरी माइका गाउँपालिका समाज विशेष सिद्धान्त अनुरूप 33% महिलाले सबै क्षेत्रमा भाग लिनुपर्छ भन्नेको आधारमा चुनावमा पनि हाम्रै माइका गाउँपालिकाको उपसभामुख पनि महिला नै हुनुहुन्छ र उहाँको संयोजक समन्वय समितिको गठन गरिएको छ। अब बोल्नुपर्ने कुरा त धेरै थिए तर समयको पाबन्दीलाई मध्यनजर गरेर बोल्नुपर्ने भएका कारण ममा त केही गल्तीहरू भएको हुनसक्छ, त्यसमा म क्षमा पार्दछु। र अन्त्यमा म के भन्न चाहन्छु भने सबैले नै आफ्नो स्थानमा त नसके त्यसलाई हामीले बनाउनु हुँदैन र सकेमा सबैले नै आफ्नो स्थानमा त यो प्रतिबद्धता गर्नुपर्छ कि हामी सबैले नै सहयोग गर्नुपर्दछ। यो यसको कार्य हो, यो यसको कार्य हो भन्नु हुँदैन, हामीले सबैले नै आफ्नो स्थानमा त जति गर्न सक्छौँ हामीले चाहिँ त्यो कामहरू चाहिँ हामीले गर्नुपर्छ भन्दै यदि हामीले यो निर्मूल गऱ्यौँ भने अझै नै हाम्रो भावीको निकटतम भविष्य एकदमै नै अध्ययारो छ र यसले हामीले निर्मूल गऱ्यौँ भने हामी अझै नै गृहस्थीको जीवन जिनेछौँ भन्दै म मेरो मतलाई यति ज्ञान चाहन्छु। धन्यवाद। उपस्थित महानुभावहरूमा पुनः एकपटक स्वागत अभिवादन व्यक्त गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद श्रद्धेय गुरु दिवाकर सुमति सरलाई स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। म अतिथिको आसन ग्रहण गर्ने क्रमलाई फेरि जारी राख्न चाहन्छु। स्थानीय समाजसेवी तिलक ढकालज्यूलाई अतिथिको आसन ग्रहण गर्नका लागि मार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु होला। अन्तर्मावि व्यक्तित्व कला प्रतियोगिता कार्यक्रम आयोजक मालिका गाउँ कार्यपालिकाको कार्यालय दरबार म्याग्दी, सह आयोजक इलाका प्रहरी कार्यालय दरबार म्याग्दी, मिति 2075/10/15 गते। धन्यवाद। तपाईँको चाहिँ त्यही सक्नु होला किनभने त्यस पछाडिको चाहिँ कुनै मूल्याङ्कन हुँदैन, अङ्क आउँदैन। प्रतियोगिताहरूको मूल्याङ्कन निर्णायक मण्डल चयन गरी प्रथम द्वितीय तृतीय र सान्द्रमा छुट्याइनेछ र तपाईँलाई अङ्क चाहिँ यसरी दिइनेछ, सम्बोधनको 5 अङ्क, विषयवस्तुको परिचय 10 अङ्क। अनुरोध गर्दै यो हतार भएको हुनाले मैले चाहिँ यो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आसन ग्रहण गराइसकेको छु सरलाई मैले पहिले। र यहाँ 101 मान्नेहरू छ निर्णायक मण्डलज्यूहरूले, मैले 100 जोडेर बोल्नेछु यहाँ। मालिका गाउँपालिकाको कार्यालय र इलाका पञ्चायत दरबार म्याग्दीको संयुक्त आयोजनामा यसरी जनप्रिय माओवादी महिला बालबालिका उपर हुने अपराधहरू नियन्त्रण र
गरिएका प्रयासको विषयको वरिष्ठ कला प्रतियोगितामा सिधो खरपर माविबाट भाग लिने अवसर पाएकोमा म आफैले सौभाग्यशाली ठानेको छु। सभालाई सम्झाउँदछु, हाम्रो वर्तमान समाजमा कुसंस्कृति र परम्परागत कारणले महिला बालबालिकाहरू विभिन्न अपराध दुर्घटनाहरू भइरहेका छन्। हाम्रा दिदीबहिनीहरू जगन्य अपराधमा पर्नु भएको छ। बालविवाह, डाल्टो पर्न, चौपटी पर्न, देउती पर्न, बहुपति पर्न, घरेलु हिंसा जस्ता संस्कृति र अन्य विषयका कारणले हाम्रा दिदीबहिनीहरू जगन्य अपराधको मार्गमा पर्नु भएको छ र विभिन्न बहाना बनाएर केही व्यक्ति व्यक्तिगत हुनु यो शोषणको मार्गमा पर्नु र धनअसुरक्षित अपमानित भई प्रशासन व्यवहारमा पर्नाले हाम्रो वास्तविक खानाको चित्रण महसुस भइरहेको छ। बालबालिकाको पढ्न पाउने नैसर्गिक अधिकारलाई भनन भए श्रम शोषण जनसुखपूर्ण कार्यमा लगाई तस्कर अहिले उतार प्रचारको कार्यमा लगाई मानव अङ्गको अपहरण गरी हत्या गर्ने गर्नाले बालबालिकाहरू ठुलो मार्ग तपाईँमा परेका छन्। यस्ता अज्ञानता र साथीहरूको लैका लागि महिला र बालबालिकाहरू कुलनमा पढ्नु पनि समाजको अर्को समस्या हो। सभारस महोदयज्यू, हाम्रो समाजमा महिला बालबालिकाहरू विभिन्न कुलन र हिंसा तथा चपेटामा परेकाले सामाजिक विकासको अवरोध भइरहेको छ। नेपालको संविधान 2072 भाग 3 को मौलिक अङ्ग र कर्तव्य अन्तर्गत धारा 38 मा महिलाको हकमा धारा 39 मा बालबालिकाको हकको व्यवस्था गरिएको छ र 2072 अनुसार नेपालमा महिला आयोगको गठन गरिएको छ र बालबालिकाको उच्च शिक्षा, खेलकुद, मनोरञ्जन र व्यक्तित्व विकासको हकको व्यवस्था गरिएको छ। यी कानुन भूमिका र अधिकारहरू महिला बालबालिकाको हिंसाको अन्त्य गर्नु सभारस मण्डेजु सभ्य मानवको सामाजिक न्याय दिलाउनु हाम्रो कर्तव्य र दायित्व। यी हाम्रा समाजमा भइरहेका हिंसा र अपेक्षा नभएकालाई अन्त्य गर्नु हाम्रो सामाजिक दायित्व हो र यी यिनीहरूलाई अन्त्य गर्नु निम्न प्रयास गरिरहेको छ। नियम कानुन गर्दै का साथ परोपकारी रूपमा गरिएको छ र चेलीबेटी बेचबिखन रुवर हिंसा सम्बन्धी विभिन्न नारात्मक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। इलाका प्रहरी कार्यालय दर्पणले पनि विभिन्न विद्यालयहरूमा मैले तथा बालबालिका सम्बन्धी हिंसा र उपहारको चेतना वृद्धि गरिरहेको छ र नियम कानुन मान्ने सत्य नागरिकको पहिचान हो। समाजलाई बढाउनु छ, चेतनाको वृद्धि गर्नु छ, सबै नागरिकको पहिचान गर्नु छ भने हामी सबै आफै आफ्नो व्यक्तित्व विकास र सकारात्मक परिवर्तनको गर्नुपर्छ र अन्तमा महिला बालबालिका उपर हुने हिंसाको अन्त्य गर्नुपर्छ र यी घटनाहरू मध्ये हाम्रै गाउँपालिका अन्तर्गत बाउ बाना छोरीको पलटी घटना झनबुको घटनाको समाचार बन्यो। निर्मला पन्तको यौन शोषणपछि हत्या हुनाले नेपाली चेलीबेटी अवस्थामा प्रश्न चिन्ह खडा गरिदियो र बालबालिकाको अधिकारलाई पनि श्रम शोषण सम्पूर्ण कार्यमा लगाई तस्कर ओजार पोषण तथा सामाजिक कार्यमा लगाई मानव अङ्गको अपहरण गरी हत्या गर्नाले महिला तथा बालबालिकाहरू ठुलो मार्ग चपेटामा परेका छन् र यी सबै कानुन भूमिका महिला र जस्तै माइटी नेपाल सबै विभिन्न सङ्घ संस्थाहरूले महिला बालबालिकाहरूको विभिन्न अवस्थामा उद्धार र कल्याण गरिएको छ। सभारस महिलाज्यू, हाम्रो दिदीबहिनीहरू जगन्य अपराधको भारमा पर्नु भएको छ र छाउपट्टिमा रहेको महिलाहरू पलटगिरी र जङ्गली जनावरको शिकार हुनु पुगेका छन् र यी घटनाहरूलाई हामी सबै सक्रियतर्फ लागि अगाडि बढाउनुपर्छ र नयाँ समाजको परिकल्पना गर्नुपर्छ र सबै नागरिकको पहिचान दिनुपर्छ र आजदेखि हामी अगाडि बढी करम चाली महिला बालबालिकाहरू उप हुने घटनालाई थप पुलिस प्रशासन राजनीतिक व्यक्तिहरू अगाडि सक्रिय भए लाग्नुपर्छ र विभिन्न ठाउँ ठाउँमा नारा जुलुस र कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। सभारक महिला सभालाई बढाउनु छ, सत्य नागरिकको पहिचान दिनु छ र चेतनाको वृद्धि गर्नु छ भने हामी आज आफै सकारात्मक परिवर्तन
गर्नुपर्छ। अन्तमा महिला बालबालिकाहरू उपर हुने इच्छाको अन्त्य र नियन्त्रण गरी महिला बालबालिकाहरू माथि हुने जगन्य अपराधहरू अन्त्य गरी नयाँ समाज सत्तामूलक उन्नत समाजको परिकल्पना र राज्यको परिकल्पना गरौँ भन्दै म यसभन्दा उपाय तथा महिला प्रयासहरूको व्यक्तित्वका प्रतियोगिताका समालोचक सचिव प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अन्य अतिथिगणहरू निष्पक्ष निर्णय मण्डल अन्य गुरुवर्ग प्रतियोगितामा प्रतिको साथीहरू सम्पूर्णलाई मेरो विनय पानी र जनप्रिय परिवारको तर्फबाट नमस्कार गर्न चाहन्छु। दायित्व आज आमाको काखमा बसेर विद्यालय जाने उमेरको बालक साउको घरमा बसेर भाँडा मोल्न बाध्य बसेर आमाको काखमा बसेर विद्यालय जाने उमेरकी बालिका विवाह गरेर अन्य श्रीमानको पाउ मोल्न बाध्य भएकी छन् र आज एउटा बालिका दाइजो कम भएको बाहनामा विभिन्न मारेर विभिन्न प्रकारका अपाहिले जीवन बिताउन बाध्य भएको छन्। आदरणीय सभाध्यक्ष महोदयज्यू यस्ता हाम्रो समाजमा भएका विकृति कुसंस्कारलाई हटाउनु म र तपाईँको मात्र दायित्व होइन यस्ता अपराधलाई हटाउनु वर्तमान समयमा तपाईँ हाम्रो सबैको कर्तव्य र दायित्व। यति मात्र नभइकन हाम्रो समाजमा महिला तथा बालबालिकामा माथि हुने अपराधहरू यस प्रकारको रहेको छ तपाईँहरूलाई म बेच्छु र जानकारी दिन चाहन्छु। चेलीबेटी बिस्पिकन यौन शोषण पलक्चार बाल विवाह दाइजो पर्दा बोक्सुको आरोप तीन नवृत्त तथा पर्वको कारण अङ्गहरूको बेचबिकन र लगभग डुबेसँग फसाई बालबालिकाहरूलाई विभिन्न अपराधहरूमा फसाइएका छन्। यस्ता अपराधहरूलाई नियन्त्रण गर्नको लागि हामीले निम्न प्रयासहरू अपनाउन सकिन्छ यसका बारेमा तपाईँहरूमा छोटो जानकारी दिन चाहन्छु। दरगाउँमा तुलतुलमा जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। बाल विवाह सम्बन्धी बाल विवाहलाई अन्त्य गर्नका लागि विभिन्न नियम कानुन निर्माण गर्नुपर्छ र जातीय भेदभाव बन्द गर्नुपर्छ र हाम्रो समाजमा ए मालिका गाउँपालिकाभित्र पनि विभिन्न महिलालाई फेरि च्याला र पुरुषलाई फेरि ज्याला दिन चलन छ यस्ता चलनलाई हटाउनुपर्छ र यस्ता चलनलाई सम्मान गराउनुपर्छ र यस्ता महिला तथा बालबालिकामाथि गरिने विभिन्न अपराधहरूलाई गर्नु विभिन्न अपराध गर्ने व्यक्तिलाई कडाभन्दा कडा कार्यवाही गर्नुपर्छ। स्थानीय निकाय सरकारद्वारा र विभिन्न सुरक्षाकर्मीहरूले पनि यसलाई नियन्त्रणको लागि विभिन्न भूमिका निर्वाह गर्नुपर्छ। यति मात्र नभइकन सभाध्यक्ष महोदयज्यू हाम्रो समाज राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा यस्ता महिला तथा बालबालिकामाथि हुने अपराधलाई नियन्त्रण गर्नको लागि विभिन्न प्रयासहरू पनि भइरहेका छन्। त्यसको बारेमा तपाईँहरूलाई म छोटो जानकारी दिन चाहन्छु। नेपालको संविधान नेपालको संविधान 2072 भाग 3 धारा 39 बालबालिका सम्बन्धी हकको व्यवस्था गरेको छ। नेपालको संविधान भाग 3 धारा 38 महिला सम्बन्धी हकको व्यवस्था गरेको छ। सन् 1999 संयुक्त राष्ट्र सङ्घले बालबालिका ऐन लागू गरेको छ र सन् 1990 रूपमा मनाउँदै आएको छ र बालबालिका सम्बन्धी ऐन 2048 र बालबालिका सम्बन्धी ऐन 2051 पनि जारी भएको छ। यति मात्र नभइकन हाम्रो विभिन्न सरकारी अन्तर्राष्ट्रिय संस्थाहरूले पनि जस्तै भन्सिनामा भन्ने संस्था बाल निकाय बाल सञ्जाल जस्ता विभिन्न संस्थाहरूले पनि यस्ता अपराधहरूलाई नियन्त्रणको लागि विभिन्न उपायहरू गर्दै आएका छन्। यति मात्र नभइकन हाम्रो बालिका गाउँपालिकामा पनि बालिका गाउँपालिकाको तर्फबाट विभिन्न युवा सञ्जाल बाल सञ्जाल महिला सञ्जाल जस्ता कार्यक्रम सञ्चालन गर्दै आएका छन् र यस्ता कार्यक्रमहरूले हाम्रा समाजमा भएका महिला तथा बालबालिकामाथि हुने अपराधको बारेमा विभिन्न कामहरू गर्दै आएका छन्। त्यति मात्र नभइकन हाम्रो दरबार जिल्लाका प्रहरी कार्यालय पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको जस्तै प्रहरी मेरो साथी जस्ता कार्यक्रम र प्रहरी सामुदायिक साझेदारी जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस्तै
कार्यक्रमहरूले हाम्रा त्यसमा भएका देश तथा अन्तर्राष्ट्रिय स्तरमा भएका महिला तथा बालबालिकामाथि कति मुनि अपराधहरूलाई नियन्त्रण गर्दै आएको छ, तर यति नहुने पनि यस्ता अपराधहरू चक्कै हट्न चाहिँ सकेका छैनन्। अब यस्तो प्रयासले यस्ता महिला तथा बालबालिकाहरूमाथि हुने अपराधहरू नियन्त्रण गर्नको लागि हामी सबै एकजुट भएर लाग्नुपर्छ। अन्तमा कति भन्न चाहन्छु भने यस्ता महिला तथा बालबालिकाहरू माथि गरिने अपराध एक प्रकारको सानोतिनो अपराध हुने ठुलो अपराध, यस्ता अपराधलाई नियन्त्रण गर्न हामी सबैको कर्तव्य दायित्व भन्दै म पुरस्कृत बनाइन्त्रण गर्छु। हस्त धन्यवाद, नमस्कार। बालबालिका उपर हुने विभिन्न अपराधहरू रोकथामका उपाय तथा नियन्त्रणका लागि भएका प्रयासहरू विषय वक्तृत्व कला प्रतियोगिताका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य सम्पूर्ण अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, आदरणीय गुरुवर्ग तथा प्रतिनिधि एवं अप्रतिनिधि रूपमा रहनुभएका मेरा सम्पूर्ण मित्रहरू, सर्वप्रथम त म यस कार्यक्रममा भाग लिन पाउँदा खुसीले भावियल भएकी छु। आदरणीय सभाध्यक्ष तथा अतिथिगण, आजको युग भनेको वैज्ञानिक सभ्य तथा विकसित युग हो। हरेक नागरिकले आफ्ना मौलिक हक अधिकार तथा कर्तव्यहरू स्वतन्त्र रूपमा प्रयोग गर्न पाउनुपर्छ। तथापि हामी देखिरहेका छौँ हाम्रो समाजमा महिला तथा बालबालिकाहरू हरेक पक्षबाट एउटा अपहरित र सीमान्तकृत जीवन बिताउन बाध्य भएका छन्। विभिन्न कुरीति कुसंस्कार कुप्रथा आदिका शिकार बन्न पुगेका छन् आजका महिला तथा बालबालिकाहरू। हामीलाई अवगत भएकै कुरा हो, महिला भनेको जननी हुन् र बालबालिका भनेका भावी राष्ट्र निर्माता। संस्कृतमा एउटा श्लोक नै छ, यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता, यत्रै तास्तु नपूजन्ते सर्वप्रता फताक्रिय। उक्त श्लोकले महिलाहरूको महत्त्व झल्काएको छ। बालबालिकाहरू पनि महिलाहरू चाहिँ उत्तिकै महत्त्वपूर्ण मानिन्छन्। उनीहरूको महत्त्वबारे अवगत हुँदाहुँदै पनि व्यक्तिगत तथा सामूहिक स्वार्थका लागि विभिन्न हिंसात्मक क्रियाकलापमा संलग्न गराइएको दृश्य हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा भएका प्रयासहरूले यसको केही हदसम्म मात्र नियन्त्रण गरेको छ, तर यसको पूर्ण रूपमा अन्त्य तथा निराकरण गर्नु वर्तमान युगमा हामी सबैको दायित्व रहनेछ। आदरणीय सभाध्यक्षज्यू, हाम्रो समाजमा चेलीबेटी बेचबिखन, बोक्सीको आरोप, यौन शोषण, दाइजो प्रथा, घरेलु हिंसा, बाल श्रम, श्रम शोषण, बाल विवाह आदि जस्ता क्रियाकलापहरूले अपराधको छाप पाएका छन्। यस्ता विकराल समस्याहरू कसरी समाधान हुन सक्छन् त, यसका बारेमा म छोटकरीमा केही जानकारीहरू दिन चाहन्छु। सर्वप्रथम त प्रत्येक टोल टोलमा सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। हरेक स्थानीय निकायका सरकारवाला सुरक्षा निकायको अग्रणी भूमिकामा सक्रिय रूपमा सहभागिता जनाउनुपर्छ। त्यस्तै महिला सशक्तिकरणमा जोड दिँदै महिला एवं बालबालिकाको अधिकारको सुनिश्चितता गर्नुपर्छ। जातीय तथा लैङ्गिक समानता कायम गरी पुरुषहरूलाई सरह महिलाहरूलाई पनि समान शिक्षा र काम गरे बापत ज्यालाको व्यवस्था मिलाउनुपर्छ। साथै हाम्रो देशमा विकराल रूपमा रहेको बेरोजगारीको समस्यालाई अन्त्य गर्न सरकारले तुरुन्तै कदम चाल्नुपर्छ। आदरणीय सभाध्यक्षज्यू, महिला तथा बालबालिका उपर हुने अपराधहरू रोकथामका आवश्यकतालाई मध्यनजर गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालनमा आएका छन्। सन् 1999 संयुक्त राष्ट्र सङ्घले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको थियो। त्यसपछि सन् 1990 सार्कले बालबालिका वर्षको रूपमा मनाएको थियो। त्यस नेपालको संविधान 2072 भाग 3 धारा 38 बाल महिला सम्बन्धी र धारा 39 बाल अधिकार सम्बन्धी हक लागू गरेको छ। हाल नेपालमा बाल अधिकारको संरक्षणको लागि बाल कल्याण गृह, बाल सुधार गृह तथा महिला अधिकारको संरक्षणको लागि धारा 252 अनुरूप राष्ट्रिय महिला आयोगको गठन गरिएको छ। अब म तपाईँहरूको सामु हाम्रो स्थानीय निकायबाट सञ्चालित कार्यक्रमका बारेमा व्याख्या विश्लेषण गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय दरबाङबाट महिला तथा बालबालिकाहरूलाई सहयोग गर्ने उद्देश्यले प्रहरी मेरो साथी अभियान सञ्चालनमा ल्याएको छ। त्यसै गरी प्रहरी सामुदायिक साझेदारी गठन भएको छ।
मालिका गाउँपालिकामा महिला तथा बालबालिकाहरूको अधिकारको सुनिश्चित गर्ने उद्देश्यले बाल क्लब, महिला सञ्जाल, गाउँ न्याय समिति आदिको गठन गरिएको छ। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा भएका विभिन्न प्रयासहरूले भावी दिनहरूमा पक्कै पनि महिला तथा बालबालिकाहरूलाई न्याय प्रदान गर्छ भन्ने भन्ने आशाले आफ्नो विचार शब्द हेटु न्याउँछु अस्पतालमा। अतिथि लगायत सम्पूर्ण अध्यात्मासिक अतिथिजीहरू, स्पक्ष निर्णय मण्डल, गुरुवर्ग तथा मेरा प्रतिनिधि तथा अप्रतिनिधि साथीहरू, आज हुन गइरहेको यस प्राङ्गणमा हुन गइरहेको महिला तथा बालबालिका उपरोधी अपराधहरू रोकथामका उपाय तथा नियन्त्रणका लागि भइरहेका प्रयासहरू नामक प्रयासहरू विषय वक्तित्व कला प्रतियोगितामा म बिम्बाविको तर्फबाट आफ्ना भनाइहरू व्यक्त गर्न पाउँदा अत्यन्त भाग्यमानी ठानेकी छु। आज यस मालिका गाउँपालिका तथा इलाका दरबार इलाका प्रहरी कार्यालय दरबारले आयोजना गरेको यस वक्तित्व कला प्रतियोगितामा सभाध्यक्ष महोदय आजका बालबालिका बनेका भविष्यका कर्णधारहरू हुन्। आजका यी बालबालिकाहरूलाई सही शिक्षा र मार्गदर्शन दिन सकेमा यिनीहरू भविष्यमा अवश्य पनि एउटा असल नागरिकको रूपमा निर्माण हुनेछन्। तर आजभोलि बालबालिकाहरूलाई जताततै अवहेलित गरिएको छ, उनीहरूको श्रमको शोषण गरिरहेको छ। विशेषतः ग्रामीण ब्याङ्कमा कृषि क्षेत्रका बालबालिकाहरूलाई विभिन्न प्रकारका कृषियोग्य कार्यहरूमा संलग्न गराइने गरिन्छ। उनीहरूलाई पिटिपिटि विद्यालय पठाउने उमेरमा उनीहरूलाई पिटिपिटि विभिन्न प्रकारका कृषि सम्बन्धी कार्यहरूमा लगाइने गरिन्छ। उनीहरूलाई 12 वर्षको उमेरमा नै खेत जोड्ने बाँसो खन्ने तथा विभिन्न कार्यहरूमा लगाइने गरिन्छ। हाम्रो समाजमा अझै पनि छुवाछुत तथा लैङ्गिक भेदभाव बालविवाहहरू जीवितै छन्। बालविवाह केही हदसम्म न्यूनीकरण भए तापनि पूरै रूपमा हट्न सकेको छैन। यसको जल्दोबल्दो उदाहरण भनेको मसँगै पढ्ने मेरो साथीको 14 वर्षमै उनको विवाह भयो र उनी अहिले 15 वर्षमा रनिङ हुँदैछन्। उनी अहिले बच्चाको आमा फाल्गुनको अन्त्यमा बच्चाको आमा बन्दैछ। सोच्नुहोस् त 15 वर्षको उमेरमै आफू खेल्ने आफू कुद्ने आफू आफ्नो आवश्यकता पुरा गर्ने उमेरमा बच्चाको आमा बन्दा कस्तो छ होला। र उनी अहिले आफ्ना इच्छा आकाङ्क्षा र चाहनाहरू पुरा गर्ने स्थितिमा छैनन्। अब उनी आफ्ना इच्छा आकाङ्क्षा पुरा गर्नुभन्दा पनि आफ्नो बच्चाको आमा बन्नु र आफ्नो श्रीमानले भनेको मान्नु सिवाय अरू कुनै विकल्प नै छैन। अब उनी आफ्ना इच्छा आकाङ्क्षाहरू चाहेर पनि पुरा गर्न सक्दैनन् र हाम्रो समाजमा एउटा बाबुले आफ्नै छोरीलाई बलात्कार गर्न खोजेको घटना पनि तपाईँ हामीहरूलाई अवगत नै छ। र महिला भनेका आजका 21औं शताब्दीका आधा धरती धाग्ने भनेर चिनिन्छ र त्यही महिलाहरूलाई आज विभिन्न प्रकारका अपहेलना र दुर्व्यवहार गर्ने गरिन्छ। हाम्रो समाजमा देउकी प्रथा, छपट्टी प्रथा, भैँसी प्रथा जस्ता विभिन्न कुप्रथाहरू रहेका छन्। यस्ता कुप्रथाहरू रहेका छन् अरू प्रथा अन्य प्रथा हाम्रो समाजमा नभए तापनि बोक्सी प्रथा भने जीवित नै रहेको छ। हाम्रो समाजमा अझै पनि महिलाहरूलाई विभिन्न प्रकारका बोक्सीको आरोप लगाएर उनीहरूलाई कुटपिट गर्ने, शारीरिक यातना दिने र मानसिक लाञ्छना लगाइने गरिन्छ।
र महिलाका आफ्ना श्रीमानहरू दिनभरि रफ सिकाएर जुवा तास खेलेर बस्छन् भने महिलाहरू दिनभरि काम गरेर बेलुकी पख पिथ्यूमा भारी बोकेर मुन्टामा आफ्ना बालबच्चा झुन्ड्याएर गोठको काम गर्न भ्याइएका हुन्छन्। यसको बारेमा कसले सोच्ने? सभाध्यक्ष महोदय, यस बालबालिका तथा महिला सम्बन्धी महिलाहरूका समस्याहरू रोकथाम गर्नको लागि विभिन्न प्रकारका उपायहरू अपनाउनु पर्दछ। यसका प्रथम उपाय भनेको महिलाहरूलाई सशक्तिकरण गराउने, महिलाहरूलाई विभिन्न प्रकारका सिपमूलक तालिमहरू दिएर सशक्तिकरण गराउनु हो। र दोस्रो उपाय भनेको महिला तथा बालबालिका सम्बन्धी भएका ऐन कानुनहरू निर्माण गरिएका छ, तिनीहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्नु हो। यसको महिला तथा बालबालिका सम्बन्धी विभिन्न नियम कानुनहरू लागू भएका छन्। यिनीहरू नेपालको संविधान 2072 उल्लेखित भएअनुसार नेपालमा उल्लेखित भए अनुसार नेपालमा नेपाल उल्लेखित भए अनुसार नागरिक अन्तर्गत धारा 38 र 39 क्रमश महिला तथा बालबालिका सम्बन्धी नियमहरू लागू भएका छन् र यिनीहरूलाई कार्यान्वयन गर्ने पनि भइरहेको छ। र यसै मालिका गाउँपालिकामा जनतासँग प्रहरी नामक कार्यक्रम पनि सञ्चालन भइरहेको छ। अन्तमा के अरे चाइनिज विद्वान कन्फ्युसियसले भनेका छन् कि यदि तपाईँको देश विकास गर्नु छ भने रुखहरू रोप्नुहोस्, यदि तपाईँले 10 वर्षको योजना बनाउनुहुन्छ भने रुखहरू रोप्नुहोस्, यदि 100 वर्षको योजना बनाउनुहुन्छ भने आफ्ना देशका नागरिकहरूलाई शिक्षित बनाउनुहोस्। त्यस कारणले आफ्ना समाजमा भएका कुप्रथा र कुरीतिहरू हटाई, बालबालिका उपरोक्त अपराधहरूलाई हटाई र स्वस्थ सभ्य र सुन्दर समाज निर्माण गर भन्दै माया दत्त बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। बालिकालाई गाली र घृणा होइन, माया र काटी कलम दिने गर, धनीको घरको काममा होइन देश र भविष्यको चिन्तन गर्ने गर, देश र भविष्यको चिन्तन गर्ने गर। धेरै धेरै धन्यवाद गुरुज्यूलाई। यस वक्तृत्व कला कार्यक्रमका सभाध्यक्ष महोदय, सम्मानीय प्रमुख अतिथि विशिष्ट अतिथिज्यू र यस मालिका गाउँपालिकाका प्रमुख तथा उपप्रमुखज्यू र सम्पूर्ण वडा अध्यक्ष वडा सदस्यज्यूहरू लगायत जिल्लाका प्रहरी कार्यालयका पदाधिकारीज्यू र निर्णायक भूमिका निर्वाह गर्न पाल्नुभएका निर्णायक मण्डल साथै विभिन्न सरकारी एवं गैर सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगण, शिक्षक शिक्षिका र यस कार्यक्रमको निम्तोलाई स्वीकार गरी पाल्नुभएका पत्रकारज्यूहरू र यस वक्तृत्वकला प्रतियोगितामा प्रतिज्ञको रूपमा उपस्थित साथीहरू र श्रोतागणमा म दरबार इङ्ग्लिस बोर्डिङ स्कुलको छात्र सफल सेन्चुरीको अन्तर्हृदयदेखि न्यानो अभिवादन थप्याउन चाहन्छु। आगामी 2075 साल 10 महिना 15 गतिका दिन यस मालिका गाउँपालिका र इलाका प्रहरी कार्यालयद्वारा आयोजित महिला तथा बालबालिका उपरोक्त अपराधहरू रोकथामका उपाय र नियन्त्रणका लागि गरिएका प्रयासहरू विषय गाउँपालिका स्तरीय अन्तर्माध्यमिक वक्तृत्व कला प्रतियोगितामा हजुरहरूको सामु आफ्नो भनाइहरू राख्न पाउँदा आफैलाई सौभाग्य ठानेको छु। महिला तथा बालबालिकामाथि हुने जुनसुकै पनि अमानवीय क्रियाकलाप, जस्तै गुटपिट, बलात्कार, दारिद्र्य प्रथा, लैङ्गिक असमानता, बाल शोषण, बाल विवाह, चेलीबेटी बेचबिखन आदिले उनीहरूमाथि हुने अपराधलाई जनाउँछ। आजको वैज्ञानिक युग तथा 21 शताब्दीमा आएर उनीहरूमाथि गर्ने यस्ता क्रियाकलाप अवश्य अशोभनीय छैनन्। 51.5% महिलाले भरिएको वा आधा धर्ती ढाकेको महिला र भोलि भविष्यको कर्णधार मानिएको बालबालिकाहरूको साक्षनीय हाम्रो समाजमा उल्लेखनीय योगदान रहेको छ। महिला बिना यो सृष्टि र सभ्य समाजको परिकल्पना असम्भव छ र भोलिका कर्णधार बालबालिकालाई शोषण, दमन, अन्याय र अत्याचार भइरहेको छ। जुन बालबालिकालाई हाम्रो समाजमा सही शिक्षा दिनुको साथौ बाल शोषण, बाल हिंसा जस्ता कार्यहरू भइरहेको पाइन्छ।
यस म्याग्दी जिल्लाको विकट क्षेत्रमा आइने मालिका गाउँपालिकामा विभिन्न घरले हिंसा बोक्सीको आरोप बलात्कारका प्रयासहरू बाल विवाह बहुविवाह जस्ता असामान्य घटनाहरू मैलाउँदै गइरहेको अवस्था छ। बालबालिकाहरूलाई सही शिक्षा दीक्षा प्रदान गर्नुको साटो कुटपिट बाल विवाह जस्ता घटनाहरू भइरहेको पाइन्छ। साथै यस क्षेत्रमा महिलालाई बोक्सीको आरोप लगाउने र महिलालाई घरको काममा मात्र लगाउने एउटै कामको लागि पनि पुरुषलाई भन्दा महिलालाई कम ज्यादा दिने र 14 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई श्रमिकको काममा लगाउने जस्ता कारणले यो हाम्रो समाज र राष्ट्रमा नै नकारात्मक असर परिरहेको छ। यस्ता घटनाहरूको हाम्रो समाजमा धेरै प्रयासहरू भइरहेको छन्। ती हुन् सेप्त सुरेन सामुदायिक सचेतना कार्यक्रम, महिला हिंसा विरुद्धको 16 दिने अभियान, प्रहरी मेरो साथी, प्रहरी समुदाय साझेदारी कार्यक्रम, प्रहरी स्कुल सम्पर्क जस्ता कार्यक्रमहरू लागू गरिएको छ। साथै गत भदौ 1 गतेदेखि मुलुकी संहिता पनि जारी गरिएको छ, जसमा महिला तथा बालबालिकामाथि हुने अपराधहरूको हदैसम्म जरिवाना दण्डको व्यवस्था गरिएको छ। नेपाल जस्तो अल्प विकासशील मुलुकमा नियम र कानुनको पूर्ण कार्यान्वयन हुन चुनौतीपूर्ण भए तापनि हामी सबै सचेत भई कर्तव्यनिष्ठ भएमा महिला तथा बालबालिकामाथि हुने अपराधहरूको अन्त्य गर्न गाह्रो हुँदैन। बालबालिकाहरूलाई शिक्षित बनायो भने महिला तथा बालबालिकामाथि हुने अपराधको अन्त्य गर्नमा धेरै सहजता पुग्नेछ। साथै महिला बिना यो सृष्टि र सभ्य समाजको परिकल्पना असम्भव भएको हुनाले बालबालिकाहरूलाई शोषण र दमनबाट मुक्त गराउन हामी सबै लागि पर्नुपर्छ। अन्त्यमा म यो भन्न चाहन्छु कि एक थुकी सुकी सय थुकी नदी भने चाहिँ एकजनाको प्रयासले मात्र यो समस्या निर्मूल पार्न सकिँदैन। सबैले प्रयास गरेमा यो समस्याको समाधान र नियन्त्रण सम्भव हुन्छ। यस्ता खालका कुरुती संस्कार र हिंसात्मक कार्यको अन्त्य गर्न म इलाका प्रहरी कार्यालय दरबार, जिल्ला प्रहरी कार्यालय म्याग्दी, स्थानीय सरकार र नेपाल सरकारलाई विनम्र अनुरोध गर्दै बोलिरहेका यी भनाइहरूको अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते। निर्णयको आसनमा आसीन निर्णय मण्डलज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न संस्थाबाट, विभिन्न स्कुलबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू, साथै यस वक्तित्व कला प्रतियोगितामा प्रतियोगीको रूपमा उपस्थित साथीहरू र श्रोतागणहरू, म दरबानी बोर्डिङ स्कुलकी छात्रा बिनिसा रोकाको अन्तर्हृदयदेखि नै न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मिति 2075 महिला पत्रपतिका दिन यस मालिका गाउँपालिका र इलाका प्रहरी कार्यालयद्वारा आयोजित महिला तथा बालबालिका उपर हुने अपराधहरू, रोकथामका उपायहरू साथै नियन्त्रणका लागि गरिएका प्रयासहरू विषय गाउँपालिका स्तरीय अन्तर्माध्यमिक विद्यालय वक्तित्व कला प्रतियोगितामा प्रतियोगीको रूपमा उपस्थित हुन पाउँदा आफूले आफैलाई भाग्यमानी ठानेकी छु। महिला तथा बालबालिकाहरूमाथि हुने अमानवीय तथा अनैतिक क्रियाकलापहरूलाई नै महिला तथा बालबालिकाहरूमाथि हुने अन्याय अपराध भनिन्छ। स्वतन्त्र रूपले जिउन पाउनु र स्वतन्त्र रूपले घुमफिर गर्न पाउनु हरेक नागरिकहरूको नैसर्गिक अधिकार हो। तर यी हक अधिकारका कुराहरू यस कहानीमा नाङ्गो आँखाले देख्न नसक्ने कीटाणु शरीर लुकेर बसिरहेका छन्। यो समाजमा रहेका नरपिजासहरू कानुनी हक र अधिकारका कुराहरूलाई आफ्ना दुर्गन्धित पाउले खुल्चेर विभिन्न लोभ लालच र व्यक्तिगत स्वार्थको पछि लागेर महिला तथा बालबालिकाहरूमाथि शोषण, दमन, अन्याय र अत्याचार गरिरहेका छन्। कयौँ महिला तथा कलिला बालबालिकाहरू बलात्कार, हत्या, हिंसा जस्ता जघन्य अपराधहरूका शिकार भइरहेका छन्। आजको 21 शताब्दी तथा आधुनिक युगमा आएर पनि
आएर पनि पुराना रूढिवादी र अन्धविश्वासका कुराहरूलाई अप्नाएर अप्नाएर निर्दोष महिलाहरूलाई बोक्सीको आरोप लगाए उनीहरूलाई विभिन्न शारीरिक तथा मानसिक जर्डाक पीडा र चरम यातनाहरू दिने गरिन्छ पुरुषहरू धुम्रपान र मद्यपानको सेवन गरी महिलामाथि दुर्व्यवहार गर्ने घरमा रहेका बालबालिकाहरूलाई कुटपिट र गाली गलौज गर्ने गरेका घटनाहरू हामीले प्रत्यक्ष रूपमा सुनेका र देखेका पनि छौँ। बालबालिकाहरूको इच्छा विपरीत श्रम शोषण, शारीरिक शोषण, बालविवाह साथै अनैतिक कार्यहरू गर्न र गराउन पनि बाध्य भएका छन्। आजको समाजमा जन्मने बालबालिकाहरूले हत्या, हिंसा, अपहरण र बलात्कारको भयहरूलाई आफ्नो रगतको नसा नसामा वहन गराइ यो धरतीमा पाइला टेक्ने अवस्थाको सिर्जना भइरहेको छ। यस यो समाजमा रहेका नरपिशाचहरूले किन बुझ्दैनन् कि उनीहरूलाई जन यो दुनियाँ देखाउने एक नारी हुन् भनेर सभापति महोदय सम्झिँदा पनि विरक्ति लागेर आउँछ र छुट्न मन लाग्छ। यो पार्टी समाजलाई न त यहाँ जन्म दिने देवी समान कि आमालाई छोडिन्छ, न त आफ्नै कोखबाट जन्मिएको कलिला बालबालिकाहरूलाई नै। यस महिला तथा बालबालिका माथि हुने अपराधहरूको न्यूनीकरणका लागि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूबाट पहल नभएका होइनन्। अपराध तथा घटना घट्ने बित्तिकै प्रहरीलाई खबर गर्ने, महिला तथा बालबालिकाहरूको बालबालिका उप घटना घट्ने बित्तिकै गाउँलेहरू र प्रमुख अतिथिहरू एकजुट भएर दोषीलाई सजाय दिलाउने यस महिला तथा बालबालिका माथि हुने अपराधिक क्रियाकलापहरूको अन्त्य गर्नका लागि नेपालमा रहेका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूबाट पहल भएका छन्। ती पहलका प्रयासहरू सेभ द चिल्ड्रेन, सामुदायिक सचेतनामूलक प्रहरी मेरो साथी, महिला हिंसा विरुद्ध 16 दिने अभियान, प्रहरी सामुदायिक सचेतनामूलक जस्ता कार्यक्रमहरू लागू गरिएको छ। गत भदौ एक गतेदेखि मुलुकी एन पनि चालु भएको छ। र अन्त्यमा म के भन्न चाहन्छु भने आजका बालबालिका भोलिका कर्णधार र देशको सेवक हुन् र महिलाहरू भनेका धरती साथै सहनशीलताको भण्डार हुन् भन्ने कुरा अवगत गराउँदै मेरो यो भनाइलाई यही विसर्जन गर्दै यस मञ्चबाट ओझेल पढ्न चाहन्छु। यस मञ्चमा पञ्चायतद्वारा आयोजित वक्तृत्व कला कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि अनि यसमा आसिना मन्त्रीहरू निष्पक्ष रूपमा हाम्रोका निर्णयहरू निष्पक्ष निर्णयहरू विभिन्न विद्यालयका शिक्षक शिक्षिका एवं विद्यार्थी साथीहरू अझ यस विद्यालय देख्न सकिन्छ। आफूमाथि भएको अपराधको बारेमा तुरुन्त गर्ने अपराधीलाई सामाजिक बहिष्कार गर्ने, अपराधीलाई कानुनी कब्जामा उभ्याउने र आफूमाथि भएको अपराधहरू स्पष्टसँग राख्न सक्ने वातावरणको सिर्जना गर्ने रोकथामका उपायहरू हुन्। नेपालको संविधान 2072 सालको धारा 38 महिलाको हक र धारा 39 बालबालिकाको हक मौलिक हक अन्तर्गत राखी महिला तथा बालबालिका उप हुने अपराधहरूलाई विभिन्न कानुन बनाई दण्डनीय हुने व्यवस्था गरिएको छ। लैङ्गिक हिंसामा परेका महिला तथा बालबालिकालाई उद्धार संरक्षण र पुनर्स्थापना गर्न विभिन्न 17 जिल्लाहरूमा पुनर्स्थापना केन्द्रहरू सञ्चालन गरिएको छ। लैङ्गिक हिंसा निवारण सञ्जाल माध्यम र स्थानीय स्तरबाट
चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएका छन्। लैङ्गिक हिंसा नगरेका महिला तथा बालबालिकालाई पुनर्स्थापना गर्न राष्ट्रिय स्तरबाट मङ्गला सहना दीर्घकालीन पुनर्स्थापना केन्द्रहरू सञ्चालन गरिएको छ। महिला तथा बालबालिका अग्र हुने अपराधहरूको जरैबाट नियन्त्रण गर्न यस विरुद्ध कडा कानुनको व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्ने र हिंसा पीडित महिला तथा बालबालिकालाई उद्धार र संरक्षण गर्न एकीकृत सेवा प्रदान गरी एकीकृत पुनर्स्थापना केन्द्र सञ्चालनमा लाउने कार्ययोजना पनि वर्तमान सरकारले ल्याएको छ। महिला तथा बालबालिका उपर हुने अपराधहरूको नियन्त्रणका लागि नेपाल सरकारले अहिले धेरै नियमहरू लागू गरेको छ। मालिका गाउँपालिका अन्तर्गत इलाका प्रभारी कार्यालयमा महिला बलात्कार तथा कुटपिटका उजुरीहरू परेको देखिन्छ। यसले महिला तथा बालबालिकालाई अपराध विरुद्ध एकजुट हुन प्रेरित गरेको छ। अन्त्यमा महिला तथा बालबालिका हिंसा पीडित महिला तथा बालबालिकालाई पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गर्ने र अपराध विरुद्ध एकजुट भएमा यसको नियन्त्रण गर्न सकिन्छ भन्ने आफ्ना भनाइ र यही निम्ति गर्न चाहन्छु। धन्यवाद। प्रतिनिधिगण र यस्तो प्रतियोगितामा भाग लिने सम्पूर्ण प्रतियोगी वा अप्रतियोगी साथीहरूलाई र यसै प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण श्रोतागणलाई मेरो व्यक्तिगत तर्फबाट अन्तर्हृदयदेखि नमस्कार गर्न गएको छु। सर्वप्रथम आजको यस ऐतिहासिक वक्तृत्व कलामा सहभागी जनाइ अवसर दिनुहुने आयोजक मालिका गाउँपालिकाका प्रमुख लगायत सम्पूर्ण पालिका टिमहरूलाई चाहन्छु। बिहानीले दिनको सङ्केत गर्छ भने त स्थानीय निकाय व्यवस्थापना सँगसँगै महिला तथा बालबालिका उप हुने अपराधका रोकथाम तथा नियन्त्रण तथा रोकथामका उपाय विषय आफै वास्तविक र यथार्थ शीर्षक हो। आजको हाम्रो पितृ सभात्मक देशमा महिलालाई विभिन्न तरिकाले चिन्ने र परिचित गराउने चलन छ। जस्तै महिलालाई नारी स्त्री महिला केटी जस्ता उपमा दिने गर्छन्। सोहीअनुसारका अपराधिक क्रियाकलापहरू हुने गर्छन्। जस्तै महिलाहरूलाई बोक्सीको आरोप लगाउने, जबरजस्तीकरण गर्ने, बहुविवाह गर्ने या साइबर क्राइम जस्ता जघन्य अपराधहरू भइरहेका छन्। महिलाहरू अशिक्षितका कारणले चेतनाका कमीका कारणले पारिवारिक दण्ड पितृ सत्तात्मक देश पुरुष प्रधान देश हो भन्ने भावना, गरिब, अहन्ता, अन्धविश्वास गरिबका कारणले यस्ता महिलाहरूमा अपराधजन्य क्रियाकलापहरू दिन प्रतिदिन घटिरहेका छन् र महिलाहरूमा हुने यस्ता अपराधजन्य क्रियाकलापहरूको न्यूनीकरण गर्ने उपायहरू जस्तै आत्मनिर्भर शिक्षा महिला आयोगको संवैधानिक व्यवस्थापन गर्ने, गरिब नेपाल यिनको सर्वमुखी नबनाइने, टुटरसम्म पोस्टपिटि गर्ने, यो केही पनि होइन भनेर मुनि संविधानशील हिसाबले लिने, पुरुषवादी सोचमा परिवर्तन ल्याउने, अपुपाई बालुवाटरलाई सहमुखी नबनाई टुटरसम्म पोस्टपिटि गर्ने, गाउँ गाउँ ओडा ओडामा महिलालाई सक्रिय र सक्षम गराउने, महिलाहरूलाई रोजगारको व्यवस्थापन गर्ने, महिलाहरूलाई शिक्षित गराउने, स्थानीय निकाय मेलमिलापकर्ता पालिका, न्याय विभाग, प्रहरी प्रशासन, सरकारवाला, माइटी नेपालहरूमा खबर गर्ने र यसै विरुद्ध सडक नाटक समाचारहरू सङ्कलन र विश्लेषण गर्ने, कानुनी दायरामा छिराउने, कानुनको कार्यान्वयन गर्ने, पठन पाठन पाठ्यक्रममा समावेश गर्ने, पठन पाठन गर्ने र गराउने लगाउने जस्ता नियन्त्रण गर्ने उपायहरू अपनाउन सकिन्छ। बालबालिका भनेको 2075 सालको संविधान अनुसार 16 वर्ष मुनिका जुन स्वच्छ र निष्ठा मनस्थिति भएका यो देशको नागरिकहरूलाई बालबालिका भनिन्छ। बालबालिका भनेको भोलिको यो देशको कर्णधार हुन्। बालबालिका भनेको एउटा काँचो र नरम माटो जस्तै हुन् जसले रगत फुकाइ गरे पनि टेकै राख्ने हुन् र जसरी काँचो र नरम माटोलाई सही तरिकाले सदुपयोग गरी एउटा सुङ्गो बाटो निर्माण गर्न सकिन्छ। त्यसरी नै बालबालिकाहरूले अहिलेदेखि एउटा राम्रो बाटो अपनाएर हिँड्न सके भने भोलि साँच्चै नै यो देश शिक्षित र दक्ष नागरिक बन्न सक्छन् र बालबालिकाहरू यसै काँचो र नरम माटो भएकै कारणले मानिसहरूले विभिन्न फाइदाहरू उठाइरहेका छन्। जस्तै बालबालिकाहरूलाई जबरजस्तीकरण श्रमिक गर्न लगाउने, इत्ता भत्ताहरूमा काम गर्न लगाउने, बालबालिकाहरूलाई
दुर्व्यवहार गर्ने, यातना दिने, अवैध सामान ओसार पोसार गर्न लगाउने, सवारी साधनहरूमा श्रमिक गर्न लगाउने, विभिन्न ठुल्ठुला कलकारखाना होटल रेस्टुरेन्ट्सहरूमा श्रमिक गर्न लगाउने, बालबालिकाहरूको अङ्ग प्रत्यङ्गहरू दिने, बालबालिकाहरूलाई सकस चाट गर्न लगाउने, बालबालिकाहरूलाई माग्न लगाउने जस्ता अपराधहरू दिन प्रतिदिन गरिरहेका छन्। बालबालिकाहरू अशिक्षितका कारणले, चेतनाका कमीका कारणले पारिवारिक द्वन्द गरी आमा बुबाको बेहोस्टा यस्ता विद्युत गुजर्ने क्रियाकलापले गर्दा बालबालिकाहरूमा यस्ता विद्युत गुजर्ने क्रियाकलापहरू दिन प्रतिदिन गतिरहेका छन् र बालबालिकाहरूमा गर्ने यस्ता विद्युत गुजर्ने घटनाहरूको न्यूनीकरण गर्ने उपायहरू, बालबालिकाहरूमा यस्ता विद्युत गुजर्ने क्रियाकलापहरू घटेमा प्रहरी कार्यालयमा उजुरी गर्ने पारिवारिक दण्ड निरूपण गर्ने, परिवारमा माया प्रेम र स्नेहको भावना आदान प्रदान गर्ने, स्थानीय सेवा अपराध कानुनी अपराधको सञ्जाल गठन गर्ने, भइसकेका घटनाहरू गाउँमै पैसाको बार्गेनिङ गरी नमिलाउने, सेभ द चिल्ड्रेन SOS बाल ग्राम बाल मन्दिर र बालाश्रमको व्यवस्थापन गर्ने जस्ता बालबालिकामा हुने अपराधको न्यूनीकरण गर्ने उपाय हुन्। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, पीडित भइसकेकाहरूलाई पुनर्स्थापनाको कार्यक्रम सञ्चालन गर्नुपर्छ र महिला तथा बालबालिका विरुद्ध सबै एकजुट भएर मात्र यो पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ। एक थुकी सुकी सही थुकी नदी भने जस्तै सबै मानिसहरू हातमालो गर्दै एकजुट भएमा मात्र यो पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ। सर्वप्रथम हामी विद्यार्थीहरूबाट सुरु हुनुपर्छ र यसै मानिका गाउँपालिकाका प्रमुख उपप्रमुख र यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण श्रोतागण शिक्षित व्यक्तिहरू बाट प्रहरी कार्यालय र सुरक्षाकर्मीहरू सबैजना हातमालो गर्दै अगाडि बढ्न सक्यो भने यो पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ भन्ने मेरो निष्कर्ष छ। मेरो विचारहरू रहेकामा सम्पूर्ण महान जनप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै मेरा भनाइहरूलाई बिच मार्छु। हस्त धन्यवाद। तिनीहरूलाई मनोरञ्जनको साधनमा मात्र प्रयोग गरिएको पाइन्छ। महिलाहरूलाई भने बालबालिकालाई घरेलु श्रमिकका रूपमा काम लगाउने, विभिन्न अगाडि कार्यहरूमा लगाउने, लगभग पैसा पुसार गर्न लगाउने, बालविवाह, अन्य विवाह जस्ता र विभिन्न कुकृतिहरू हाम्रो बालबालिकाहरूले भोगिरहेका छन्। यसरी बालबालिकाले भोगिरहेको छन् भने केही समय अघि नै कञ्चनपुरकी निर्मला बालिका निर्मला पण्डको बलात्कारपछि गरिएको हत्याले महिला तथा बालबालिकामाथि गरिने अपराधलाई अग्रभूमि लिएको पाइन्छ। महिलाहरू बिहान उठेर भएदेखि घरमा आफ्नो नित्यकर्ममा जोडिनु पर्ने, तर पुरुषहरू भने जान सिकाएर हल्ला गर्दै घरमा समय समय सम्बन्धित आक्रमण गर्ने जस्ता समस्याहरू हाम्रो वर्तमान महिलाहरूले भोगिरहेको छ भने सामाजिक समितिसँग विकास भयो।
छोडिसकेको छु र यस्ता घटनाहरू न्यूनीकरण गर्नको निम्ति म निष्कर्षमा के भन्न चाहन्छु भने यस्ता घटना न्यूनीकरण गर्नको निम्ति हामी जुन जुन तहमा छौँ जुन जुन टप्पामा छौँ हामीले आफ्नै ठाउँबाट प्रयास गरेमा विभिन्न अभियानमूलक कार्यक्रमहरू सञ्चालन गरेमा भोलिको देश सुखी समृद्धि रहनेछ भन्ने कुरा यहाँ समक्ष जानकारीमा आउने मेरो यो विचार मेरो प्रतियोगितात्मक गन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद नमस्कार। निराकरण गर्नको लागि हामी सबैजना चाहिँ लाग्नुपर्छ ताकि हामी एकजनाले केही पनि गर्न सकेनौँ। टिमवर्क हुनुपर्छ। टिमवर्क हुनको लागि हामीले यो कार्यक्रमबाट हिजो प्रतिष्ठात्मक संस्था प्रतिष्ठात्मक समाजले महिला र बालबालिकालाई जुन हिसाबले पछि पारेका छन् ती पछि पारेको वर्गहरूलाई अगाडि ल्याउनको लागि र राज्यको पहुँचमा ल्याउनको लागि चाहिँ हामीले विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ र अहिले जहिले पनि हामीले सूचनाहरू पत्र पत्रिका पढ्दाखेरि टेलिभिजनहरू हेर्दाखेरि पूर्वतिर पश्चिम उत्तर दक्षिण जतासुकैले विभिन्न खालका घटनाहरू घटिरहेका छन् र त्यो घटनाहरूलाई हामीले न्यूनीकरण गर्नको लागि निराकरण गर्नको लागि राज्यले विभिन्न खालका पहलहरू गरिरहेका छन्। त्यस्ता अपराधहरूलाई रोकथाम गर्नको लागि राज्यले त्यो अनुसारका कानुनहरू बनाइरहेका छन् र कानुनलाई चाहिँ सही ढङ्गले कार्यान्वयन गर्नको लागि हामी स्थानीय सरकार पनि लागिरहेका छौँ र सङ्घीय सरकार र केन्द्रीय सरकार सबै मिलेर चाहिँ यो अपराधहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि त्यो कानुनलाई सही सदुपयोग गरेर कार्यान्वयन गर्नको लागि हामी सबै लाग्नुपर्छ भन्ने लाग्छ मलाई। र बालबालिकामाथि हुने जुन खालको बालबालिकाले हामीले अहिलेसम्म एकदमै यो मालिका गाउँपालिकाहरूमा पनि मालिका गाउँपालिकाभित्र देशमा नै क्षमता छ तै पनि मालिका गाउँपालिकाभित्र हाम्रो क्षेत्र अधिकार भएको कारणले गर्दाखेरि मालिका गाउँपालिकाभित्र बाल विवाहलाई रोक्नको लागि हामीले कस्ता खालको कार्यक्रमहरू बनाउनु जरुरी छ त भन्ने विषयमा पनि हामीले सोध्नु जरुरी छ र बालबालिकाहरूले आफ्नो अधिकारहरू के हो त त्यो कुराहरू पनि हामी सानैदेखि थाहा पाउन जरुरी छ। जस्तै बाथम मिसन भन्ने एउटा छ एउटा बाँच्न पाउने अधिकार हामीले बाँच्न पाउने अधिकार के हो त भन्ने कुरा पनि बुझ्नु जरुरी छ। अनि त्यसपछि हामीले हाम्रा संरक्षण गर्ने कुराहरू भए होइन विकास निर्माणको कुराहरूमा सहभागिता जनाउने कुराहरू भए र मनोरञ्जनका कुराहरू भए ती कुराहरूलाई पनि हामीले थाहा पाइराख्यो भने अधिकारको बारेमा थाहा पाइराख्यो भने हामीले कुन ठाउँमा गएर कस्तो खालका कुराहरू उठाउने भन्ने कुराहरू त्यहाँ थाहा हुन्छ। त्यसले गर्दाखेरि यो अधिकारको कुराहरू खोज्दै गर्दाखेरि र जति पनि कुराहरू हामीले अधिकारको कुराहरू खोज्दै गर्छौँ र खोजिसकेपछि बल्ल हामी चाहिँ हामी कानुनको कुराहरू के छन् त अपराधलाई न्यूनीकरण गर्नको लागि कानुनी उपायहरू के छन् त भन्ने कुरा पनि थाहा हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले जति पनि भाइ बहिनीहरूले 20 भाइ बहिनीहरूले यो महिला हिंसा बालबालिकाहरूलाई चाहिँ जुन अपराध घटनाहरू घटेकोलाई निराकरण गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू जति पनि अध्ययन गरेर यहाँहरूले यहाँ प्रस्तुत गर्नुभएको छ त्यो प्रस्तुत गरेको कुराहरूलाई चाहिँ हामीले आफ्नो घर परिवार यी कुराहरू भन्दै गयो भने त्यो न्यूनीकरण हुँदै जान्छ। आफूले सिकेको कुराहरू अरूलाई सिकाउँदै जाने होइन आफूले बुझेको कुराहरू अरूलाई सेयर गर्दै जाने त्यस्तो गर्यो भने चेतना अभिवृद्धि अथवा चेतनामूलक कार्यक्रमहरू चाहिँ त्यसरी नै हामीले चेतनामूलक कार्यक्रम गर्ने हो। त्यसले गर्दाखेरि हामीले यो मालिका गाउँपालिकाले यो अभियान सुरु गरेको छ। यो अभियानमा सम्पूर्ण मालिकावासीहरूले बुद्धिजीवी वर्गहरू अनि शिक्षक वर्गहरू लगायत यहाँको समुदायहरूले र हामी जनप्रतिनिधिहरू सँगैसँग सबै अङ्गहरूले चाहिँ यो अभियानलाई सफल र यो अभियानलाई चाहिँ पुरा गर्नको लागि सफल पार्नको लागि सबै आफ्नो ठाउँमा चाहिँ लाग्नुहुनेछ र अत्याधिक रूपमा बाल विवाहहरू भइरहेको छ। यो बाल विवाहलाई चाहिँ रोक्नको लागि अझै नाटकहरूद्वारा पनि हुनसक्छ यस्तै वकिल कलाकारहरू बाल विवाहहरूबाट चाहिँ अनेक धेरै कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू मार्फत हामीले प्रत्येक वडाहरूमा पनि हामी र स्थानीय स्तरबाट गाउँपालिका र वडाको तर्फबाट त्यहाँ यस्ता खालको चाहिँ घटनामा न्यूनीकरण गर्दै गर्दा त्यहाँ हामीले कार्यक्रम गर्ने बेलामा धेरै कार्यक्रमहरू अगाडि लग्यौँ त्यो कार्यक्रम चाहिँ हामी प्रभावकारी देख्न सकेनौँ। त्यो भएको कारणले गर्दा अब यो त्यो कार्यक्रमलाई अलिकति फरक ढङ्गले हामी कार्यक्रम सञ्चालन गर्न हामी चाहन्छौँ। त्यो भएको हुनाले यसलाई अब त्यहाँ विकृतिमा गइसकेको व्यक्तिलाई हामी तुरुन्त हामी त्यसलाई चाहिँ रिकभर गर्न सक्दैनौँ। त्यो भएको हुनाले अब त्यो टिनेजरको बालबालिकालाई त्यो युथ जुन 16 वर्षभन्दा माथिको बालबालिकालाई चाहिँ यो विशेष गरेर यो 5 कक्षादेखि 6 कक्षादेखि
एघार बाह्र कक्षासम्म पढ्ने विद्यार्थीहरूको लागि त्यो कार्यक्रम प्रभावकारी हुन्छ भन्ने ढङ्गले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। र तपाईँहरू जब विद्यार्थी तपाईँहरू आफू तपाईँहरू जब शिक्षित हुन सक्नु हुँदैन, अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले आफू शिक्षित हुन सक्नु हुँदैन, तब तपाईँले आफ्नो घरको समाजको त्यो घटनालाई न्यूनीकरण गर्न तपाईँले सक्नै सक्नु हुँदैन। त्यो भएको कारणले गर्दा यसलाई फरक ढङ्गले अब विद्यालयबाट चाहिँ यस्तो खालको चाहिँ एउटा सचेतना कार्यक्रमहरू उहाँहरूलाई एउटा क्षमता वृद्धि गर्ने खालको सँगसँगै त्यो समाजमा घट्ने घटनालाई समातेर यो खालको कार्यक्रम चाहिँ आयोजना गरेका हामीले। र यसलाई विशेष गरेर यी लङ्का पुरानी कार्यालयले एउटा सहायकको रूपमा चाहिँ हामीले साथ दिएको छ। र यस यो सँगसँगै विद्यार्थी भाइ बहिनीहरूले के कुरामा यहाँहरूले मनन गर्नुपर्ने, यहाँहरूले के कुरामा चाहिँ यहाँहरूले ज्ञान लिनु जरुरत छ भने यति यो कार्यक्रममा कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको प्रभावकारी, यो कार्यक्रमले किन गर्न खोजेको भन्ने कुरा यहाँहरूले बुझ्न जरुरत छ। विद्यार्थी भाइहरूले यहाँ कति कार्यक्रम छ, विद्यार्थी भाइहरू आफ्नो तालमा तपाईँ बसेर बस्नु भएको छ। यो कार्यक्रम हामीले विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। तपाईँहरू आफूमा यो कुराको यो कार्यक्रमले चाहिँ तपाईँलाई प्रभाव पार्न सकेन भने यो कार्यक्रममा न त्यो भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू चाहिँ कमसे कम नौ त पाँच कक्षादेखि छ कक्षादेखि दस एघार कक्षासम्म पढ्ने विद्यार्थी भाइ बहिनीहरू कमसे कम अनुशासनको पालन गर्न जान्नु पऱ्यो। विद्यार्थी हो भने यति ठुलो कार्यक्रम भएको छ, विद्यार्थीको हकिको लागि चाहिँ कार्यक्रम भएको छ, आफ्नो क्षमता अभिवृद्धिको कार्यक्रम भएको छ, यहाँ चाहिँ यो कार्यक्रमको वास्तविक व्यवस्था हो भने यो कार्यक्रम के अर्थ हो? यति ठुलो आयोजना गरेर यति ठुलो लगानी गरेर यो विद्यालयलाई सबै विद्यालयलाई यो गाउँपालिका स्तरीय सबै विद्यालयलाई समाउने तरिकाले विद्यालयको चाहिँ विद्यार्थीको एउटा क्षमता अभिवृद्धि होस्, ताकि यो क्षमता एउटा विद्यार्थी एउटा विद्यालयबाट आउने सहभागी एउटा महिला एउटा पुरुष मात्रलाई मात्र नभएर सिङ्गो सहभागी हुने विद्यार्थीले भोलि त्यो गाउँमा गएर त्यो विद्यालयमा गएर त्यो ओडामा गएर उसले चाहिँ नेतृत्व गर्न सकोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यो भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले एउटा अनुशासनको पालना गर्न सिक्नु जरुरत छ। तपाईँ एउटा कपी र झोला किताबमा मात्रै सीमित भएर विद्यार्थी भन्न सकिँदैन। त्यो भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले आफू को हो, अहिले कुन स्थानमा छौँ हामी, तपाईँहरू विद्यार्थी नभएको भए तपाईँलाई हामीले यो टेबलमा राखेर यो बेन्चीमा राखेर यो कार्यक्रमलाई कार्यक्रमको सहभागीमा तपाईँलाई कार्यक्रमको चाहिँ अर्थ बुझाउनु हामीले जरुरत थिएन। तर तपाईँहरू विद्यार्थी भएको कारणले गर्दा यो कुरालाई यहाँहरूलाई जानकारी गराउनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ चाहना एउटा उद्देश्य हो। त्यो भएको हुनाले यो कुराको यो कार्यक्रमको अर्थ बुझ्न जरुरत छ। त्यो भएको हुनाले जति समाजमा घट्ने घटनाहरू छ, विशेष गरेर महिला र बालबालिकाप्रति धेरै यो कार्यक्रमको चाहिँ यो घटनाहरू घटिरहेको छ दिनानुदिन। तपाईँहरू एउटा विद्यार्थी तपाईँ कमसे कम 16 वर्षदेखि 20 वर्षसम्म पुग्ने यहाँ यो अध्ययन गर्ने भाइ बहिनीहरूको आफ्नो घरमा नै त्यो खालको चाहिँ हिंसा भइरहेको छ। यो कुरा तपाईँले आफूले केलाउनु जरुरत छ। पहिला आफ्नो घरमा आफ्नो तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँको आमा एउटा महिला तपाईँको दिदीबहिनी एउटा महिला त्यो घरेलु हिंसाबाट महिला हिंसामा परेको छ कि छैन यो कुरा यहाँहरूले बुझ्न जरुरत छ। बालबालिकाहरू पनि कतिपय ठाउँमा हिंसामा परिराख्नु भएको छ। यो कुरा यहाँहरूले आफ्नो छिमेकी आफ्नो भाइ बहिनीहरू त्यो खालको बालबालिका हिंसामा चाहिँ परेको छ कि छैन भन्ने कुराहरूले यहाँहरूले बुझ्न जरुरत छ। त्यो केलाउनु जरुरत छ। अनि बल्ल मात्र आवाज उठाउनु बाहिर आवाज आउन त्यो खालको चाहिँ सक्छ। यो बालबालिकालाई एकै ठाउँमा राखेर अब यस्ता सामाजिक विकृति समाजमा घट्ने विभिन्न घटनालाई अब बालबालिकाको ठाउँबाट भए पनि यसलाई एउटा न्यूनीकरण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ अब गाउँपालिका यसरी एउटा बाल सञ्जाल गठन गर्दैछौँ। त्यो बाल सञ्जाल गठन गर्ने बेलामा यही विद्यालयमा अध्ययनरत गर्ने विद्यार्थी भाइ बहिनीलाई नै समाज त्यो बाल गठन चाहिँ समर्थन गर्ने हो। अनि त्योमा हाम्रो एउटा कोष हुन्छ, त्यो हाम्रो पैसा हुन्छ, केही पैसा हुन्छ, त्यो पैसा तपाईँले राखेर मलाई काम गर्नु कहाँ कहाँ के कार्यक्रम गर्नुहुन्छ विद्यार्थी तपाईँहरू आफ्नै चाहिँ नेतृत्वमा चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने हो। त्यो हुनाले यहाँहरूले यति ठुलो आयोजना गर्दा अलिकति ध्यानपूर्वक सुनिदिनु भयो भने कार्यक्रम चाहिँ कार्यक्रमको उद्देश्य जुन खालको कार्यक्रम हो त्यो कार्यक्रम चाहिँ बल्ल हामीलाई कार्यक्रम गरेको एक खालको चाहिँ हामीलाई एउटा भोलिको दिनमा चाहिँ अरू कार्यक्रम गर्ने हामीलाई एउटा हौसला दिन्छ। यो मात्र नभएर यो जुन खालको यो
समाजमा घटे दुईवटा शीर्षकलाई मात्र हामीले लिएर अहिले यो कार्यक्रम गरिराखेका छौँ। भोलि विद्यार्थीको आफ्नो क्षमता अनुसारको अन्य कार्यक्रमहरू हामीले जनप्रियमा मात्र नभए भोलि हामी यो निष्कुल माविमा गर्न सक्छौँ, भोलि राष्ट्रिय माविमा गर्न सक्छौँ, अमर दिपज्योति माविमा हामी गर्न सक्छौँ। सबै ठाउँमा हामीले कार्यक्रम गर्दै गर्दा विद्यार्थीको क्षमता अनुसार समाजमा घट्ने सँगसँगै विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूको क्षमतालाई अभिवृद्धि गर्ने खालको चाहिँ कार्यक्रमहरू हामीले गर्ने प्रयासमा छौँ। त्यो भएको हुनाले यहाँहरूले सिक्ने कुराहरू, सिकाउने कुराहरू यस्ता खालको कार्यक्रमहरू गर्दा सिक्नु जरुरत छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई आगामी दिनमा यो आज एउटा सुरुवात मात्र गरेका छौँ हामीले कार्यक्रम, त्यसले प्लस पोइन्ट एउटा चाहिँ विद्यार्थी भाइहरूले यो खालको एक खालको चाहिँ प्लस पोइन्ट भइसकेको छ। र आगामी दिनमा यो बाहेक अन्य शीर्षकमा अन्य वडामा यही पालिका स्तरले अन्य वडामा चाहिँ अर्को वडामा हामीले यस्तो खालको चाहिँ कार्यक्रम गर्ने सोचमा छौँ। र विशेष गरेर यो 9-8 कक्षादेखि माथि पढ्ने विद्यार्थी भाइ बहिनीहरू अहिले विशेष गरेर बाल विवाह र यो दुर्व्यसन लागु औषध दुर्व्यसनमा चाहिँ फँसिरहेको छ। त्यो भएकोले गर्दा यो लागु औषध दुर्व्यसनबाट पनि न्यूनीकरण कसरी गर्न सक्छ कार्यक्रम हामीले बजेट विनियोजन गरिराखेको छ। त्यो कार्यक्रममा यो राम्रो परामर्शदाता लिएर त्यो कार्यक्रम पनि हामी क्षेत्रीय सञ्चालन गर्ने हामी उसमा छौँ, त्यो सञ्चालन गर्नेका चाहिँ हामी प्रयास गरिरहेका छौँ। त्यो भएको हुनाले आगामी दिनमा यस्तै खालको शीर्षक राखेर अन्य ठाउँमा हामी कार्यक्रम गर्न सक्छौँ। र यहाँहरूले यो खा यो जुन आज यो जनप्रिय उच्च माविमा यो कार्यक्रम गरेर आयोजना गरेर जुन खालको यहाँले सहभागिता जनाइदिनु भयो, यहाँप्रति म विद्यार्थी भाइ बहिनीहरू लगायत विद्यालय परिवारमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै हामीले फागुनको 3 गतेदेखि राष्ट्रपति रनिङ सिल प्रतियोगिता चाहिँ हामी सञ्चालन गर्दैछौँ। र यो राष्ट्रपति रनिङ सिल प्रतियोगितामा 3 र 2 बिदामा चाहिँ हामी कार्यक्रम सञ्चालन गर्ने त्यो विधा आएको छ। त्यो विधाभित्र महिला भलिबल, पुरुष भलिबल र महिला भलिबल, त्यस पछाडि कबड्डी, त्यस पछाडि एथलेटिक्समा चाहिँ त्यहाँ यो 100 मिटर, 200 मिटर, 400 मिटर, 500, 800 अनि 100x4 रिले दौड प्रतियोगिताहरू अनि यो ज्याभलिन थ्रोहरू यिनीहरू चाहिँ त्यहाँ समावेश भएको छ। र हामीले यो सूचना पनि हामी आरपी सरको थ्रुबाट सबै विद्यालयमा पठाउने, क्षेत्रले पठाउने हामी उसमा छौँ, सोचमा छौँ। र हामीले हिजो कार्यकालको मिटिङले 3 गतेको मितिदेखि 3 र 4-5 गते हामी चाहिँ यही दरबाङ यो गाउँपालिकाको जनप्रिय र मुख्य गरेर जनप्रियलाई एउटा उसमा हामीलाई सहयोग गर्ने उसको रूपमा लिएर हामीले यो कार्यक्रम सञ्चालन गर्ने उसमा प्लानिङमा छौँ। र यसलाई पनि यहाँहरूले आफ्नो विद्यालयबाट त्यो विधाभित्र पर्ने खेलाडी भाइ बहिनीहरूलाई सहभागी गराउनुमा यहाँ शिक्षक विद्यालयबाट आउनुभएको शिक्षक साथीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। नपुगेको ठाउँमा आर्थिक संस्थासँग चाहिँ यहाँले सम्पर्क गरेर भए पनि यो विधाभित्र चाहिँ यहाँ सबै विद्यार्थी भाइहरूलाई आफ्नो क्षमताअनुसारको यो उसमा चाहिँ खेलमा चाहिँ समावेश गराइदिनुमा यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्दै आगामी दिनमा पनि यस्तै खालको चाहिँ कार्यक्रमहरू हामी गाउँ गाउँमा लगेर पनि सञ्चालन गर्ने प्रयास गर्छौँ। यहाँहरूलाई त्यो खालको चाहिँ कुरा यो जानकारी गराउँदै विद्यार्थी भाइ बहिनीहरूलाई पुनः धन्यवाद दिँदै र विशेष गरेर इलाका परिवारले र जनप्रिय उच्च माविमालाई मेरो व्यक्तिगत तर्फदेखि र गाउँको मालिका गाउँपालिकाको तर्फदेखि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै र आफ्नो भनाइ यहाँ दिन चाहन्छु। हस्त धन्यवाद। हुनुभएका शिक्षक एवं विद्यार्थीहरूमा म मानिका गाउँपालिका वडा नम्बर 6 राजदर्शनको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आजको यस कार्यक्रम आजका बालबालिका भोलिका युवा भविष्यका कमलदार भने चाहिँ हामी भविष्यका कमलदार हौ, हामी बालबालिकाहरू भविष्यमा कस्तो लक्ष्य लिएर हिँड्दैछौँ त भन्दै जाँदा पहिलो पाठशाला भनेको आमा बाबु नै हो र अङ्ग्रेजीमा यसलाई एजुकेसन इज अ थर्ड आई अफ ह्युमन लाइफ भन्छ। यसमा सबैभन्दा ठुलो कुरा शिक्षा हो, शिक्षा नै तेस्रो आँखा भनेर मानिएको छ। र जब कि यो देश सङ्घीयतामा गयो, सङ्घीयता अनुसार यो संरचनाहरू सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको एउटा ढाँचामा रूपान्तरण भयो र सोही बमोजिम अहिले हामीले न्यायका कुराहरू, अन्याय नपरेका कुराहरू